नमस्ते, आज म लिएर आएको छु साधेको आलुको रेसिपी। एकदमै छिटो मिठो रेसिपी हो यो, बनाउन पनि एकदमै धेरै सजिलो छ। अनि आलु त अब हाम्रो किचनमा सबैभन्दा धेरै प्रयोग हुने तरकारी हो, त्यही भएर बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू पनि एकदमै कम छ, तर मिठो चाहिँ एकदमै मिठो छ। यो रेसिपीको मेन इन्ग्रिडियन्ट्स भनेको आलु हो। लचामै त आलु हन्टिङ गर्न बारीमा, यसपालिको अब समर सकिन लाग्यो, त्यही भएर बारीमा भएको अलिअलि आलु खन्ने र निकालौँ भन्ने विचार गरेर हामी आलु खन्न गयौँ। फल्न पनि अलिअलि फलेको रहेछ। अनि यो रेसिपीको लागि चाहिँ नर्मली नयाँ आलु चाहिँ एकदम मिठो हुन्छ पुरानो आलुभन्दा, त्यही भएर हुन त अब सबैको बारीमा हुन्छ भन्ने त छैन, बजारमा त किन्न पाइन्छ नि त नयाँ आलु अहिले सिजन भएको भएर। त्यही भएर यो रेसिपी ट्राई गर्ने बेलामा चाहिँ सकेसम्म नयाँ आलुको बनाउनु होला, साँच्चै नै धेरै मिठो हुन्छ। मलाई चाहिँ खाना बनाउन जति सोख छ त्यति नै समरको बेलामा गएर बारीमा चल्न पनि त्यतिकै रमाइलो लाग्छ। अलिअलि भएको जग्गामा तरकारीहरू रोप्न अनि त्यो एभ्रिडे बिहान गएर कस्तो भयो होला, कति फल्यो होला भनेर हेर्न एकदम रमाइलो लाग्छ। त्यही भएर मैले यसपालि लगभग मार्च अप्रिलतिर आलु लगेर रोपेको थिएँ अनि मजाले फलेको रहेछ। त्यही भएर आज यो रेसिपी बनाउनको लागि इनफ भयो। यो रेसिपीको लागि चाहिने अर्को इन्ग्रिडियन्ट्स टमाटर पनि मजाले फलेको रहेछ बारीमा, त्यही भएर आलु सँगसँगै मैले टमाटर पनि टिपेर ल्याएको छु। वास्तवमा फ्रेस भेजिटेबलको टेस्ट साह्रै नै मिठो हुन्छ, त्यसमाथि झन् मायाको अलिकति फ्लेभर थपिदिने हो भने त झनै मिठो भइहाल्छ। मैले अब यो रेसिपीको लागि लगभग 1.5 किलो जति आलु बोइल गर्न गइरहेको छु। यसलाई चाहिँ हामी मिडियम हिटमा मजाले बोइल गर्छौँ। अनि म चाहिँ नर्मली प्रेसर कुकरमा बोइल गर्दिनँ, किनभने बिचबिचमा चेक गर्नुपर्ने हुन्छ राम्रोसँग पाकेको छ कि छैन भनेर। आलु धेरै पाक्यो भने पनि त्यो फ्यात्त परेर खाँदा त्यति मिठो हुँदैन। अब हामीले एकछिन आलुलाई बोइल गरेर बिचमा चेक गर्दै गर्नुपर्छ। अनि मैले यसो चेक गरेर हेर्दा आलु पाके रहेछ। अब आलुलाई निकालेर चिसो हुनको लागि छोडिदिउँ। त्यति बेलासम्म मैले 2 मिडियम साइजको रातो प्याज काटेर ठिक्क पारेँ अनि टमाटर पनि काटेर ठिक्क पारेँ। लगभग 2 ठुलो ठुलो टमाटर काटेर ठिक्क पारेको छु। बारीमा अलिअलि धनियाँ पनि रहेछ, त्यसलाई पनि ल्याएर मैले रेडी गरेँ। अब मैले आलुलाई छिलेर पनि रेडी गरिसकेँ अनि यसलाई इक्वेल सेपमा काट्ने अब आलु सबैलाई। अनि आलु काटिसकेपछि चाहिँ एकैछिन चिसो हुन दिनुपर्छ। आलु तातै हुँदाखेरि मोल्यो भने चाहिँ आलु धेरै टुक्रिएर मसिनो हुने चान्सेस हुन्छ, त्यही भएर एकछिन आलुलाई चाहिँ जहिले पनि सेलाउन दिनुपर्छ। यो टिप्स चाहिँ मैले कर्णा दिजुबाट लिएको हो, थ्याङ्क यू कर्णा दिजु त्यसको लागि। अब आलु सेलाएर बनाउनको लागि रेडी भयो। अब यसको बनाउने तयारी गरौँ है त। जसको लागि मैले लिएँ अघि काटेर राखेको टमाटर र प्याज, अब त्यसै गरी अलिकति बेसार लगभग 1/2 टेबल स्पुन जति, अनि त्यसपछि मैले स्वादअनुसार नुन लिँदैछु। अनि अब म लिँदैछु काटेर राखिएको हरियो खुर्सानी। हरियो खुर्सानीले चाहिँ साधेको आलुमा एकदमै राम्रो फ्लेभर दिन्छ। अब हामी छान्ने तयारी गरौँ, जसको लागि मैले एउटा भाँडामा 1/2 कप जति तोरीको तेल लिएको छु। तोरीको तेलले पनि यो साधेको आलुमा एकदम मिठो फ्लेभर दिन्छ। अनि तेल अलिकति तातेपछि चाहिँ 1/2 टेबल स्पुन जति मैले मेथी लिएँ। यसरी मेथीले छानेपछि चाहिँ यसको स्वाद एकदमै मिठो भएर आउँछ। अब मेथीलाई चाहिँ सकेसम्म अलिक कालो हुन्जेलसम्म फ्राई गर्नुहोला। अब यसरी फ्राई गरिसकेपछि यो तेल हामी अचारमा लगेर जान्छौँ र झान्ने बेलामा चाहिँ जहाँनिर बेसार छ त्यहाँनिर राख्नुपर्छ, जसले गर्दा बेसार पनि अलिअलि भए पनि पाक्न पाउँछ। यसरी यसलाई झान्ने अनि अब लास्टमा म राख्न गइरहेको छु आवश्यकता अनुसार कागतीको रस। अब मलाई चाहिँ अलिक अमिलो मनपर्छ र यो रेसिपीको लागि पनि अलिकति अमिलो र पिरो टक्क भएको नै मिठो हुन्छ। त्यसपछि अब यसलाई मजाले मोल्ने। मैले यसरी मोल्दै गर्दा यहाँहरूको मुखमा पक्कै पनि पानी रसायो होला जस्तो लाग्छ मलाई, त्यही भएर बनाएर ट्राई गर्नुहोला है त। अब यसरी मोलिसकेपछि एउटा सर्भिङ बाउल लिएर हामी त्यसमा राख्छौँ अनि मसिनो गरेर काटेर राखेको धनियाँ यसमाथि टपिङ्स गर्छौँ अनि यहाँहरूले स्न्याक्ससँग खान सक्नुहुन्छ। झन् स्पेसियली अहिले त तिज चलिरहेको छ, तिजको दर खाने सिजन छ, दरमा यो रेसिपीलाई पनि इन्क्लुड गर्नुहोला, यहाँहरूले अवश्य नै पनि मन पराउनु हुनेछ भन्ने मलाई विश्वास छ।
यहाँहरूले यो रेसिपी बनाएर ट्राई गर्नुभयो भने मलाई फिडब्याक दिन नभुल्नु होला, अनि कसले ट्राई गर्नुभयो आफ्नो नाम पनि मेन्सन गर्न नभुल्नु होला, अनि यहाँहरूलाई यदि मैले बनाएको भिडियोहरू मन परेको छ र भविष्यमा यस्तो भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।